बड़ा जी मसँग हाम्रो सहकर्मी मित्र हरि कृष्ण नेउपाने हामीसँग जोडिने प्रयास गरिराख्नु भएको छ प्रत्यक्ष भिडियो कलमा। हरि कृष्ण नेउपाने एरिना टेलिभिजनका कुवेत सहकर्मी पनि हुनुहुन्छ र नेपाल पत्रकार महासंघ नेपाल हैन पत्रकार महासंघ कुवेतको अध्यक्ष पनि हुनुहुन्छ हरि कृष्ण नेउपाने। हरि सर, हरि जी, यहाँलाई कार्यक्रममा स्वागत छ। हेलो, नमस्ते समीर जी, अनि कुवेतको लकडाउन पछिको पछिल्लो अवस्था के छ? समीर जी, सर्वप्रथम त मलाई यहाँ हेरिरहने सम्पूर्ण दर्शक श्रोताहरूलाई सबैजना सुरक्षित रहन आग्रह गर्दछु र कुवेतको पछिल्लो अवस्था हेर्दाखेरि अहिलेसम्म पछिल्लो अवस्थामा सङ्क्रमितको सङ्ख्या 479 रहेका छन्। त्यसमध्येमा पछिल्लो 24 घन्टामा 62 नयाँ केस आएको छ यहाँ। 24 घन्टामा 93 जना चाहिँ रिसल्भ भयो। हजुर, 24 घन्टामा 62 जना नयाँलाई सङ्क्रमित भएको छ। हजुर, अहिलेसम्म 93 जना चाहिँ उपचारपछि घर परिसक्नु भएको छ भने 558 जना चाहिँ करिब करिब एक्टिभ केस भनिएको छ र अहिलेसम्म 1 जनाको डेथ अथवा हिजो 1 जना भारतीय नारी 46 वर्षीय भारतीय नारीको चाहिँ कोरोना भाइरसको कारण मृत्यु भएको छ कुवेतमा। हजुर, अब नेपालीको अवस्था भन्नुहुन्छ भने नेपालमा नेपाली कामदारहरूमा 2 जना नेपाली कामदारलाई नेपाली कामदारहरूलाई कोरोना सङ्क्रमण भएको चाहिँ अहिलेसम्म 2 जना अहिलेसम्म नेपालीहरू 2 जना चाहिँ उहाँहरूको नेपाली कामदार 2 जनालाई यो कोरोना भाइरस संक्रमित नेपाल 2 जना चाहिँ नेपालको कहाँ कहाँ चाहिँ नेपाली कुन कुन ठाउँको हुनुहुन्छ तपाईँलाई के अपडेट छ? जसलाई कोरोना संक्रमित हुनुभएको छ 2 जना नेपाली उहाँहरू नेपालको कुन कुन जिल्लाको हुनुहुन्छ, कुनै अपडेट छ तपाईँ कहाँ? यो बारेमा अब मैले नेपाली दूतावाससँग र यहाँको सम्बन्धित निकायहरूसँग सम्पर्क गरिरहेको छु र उहाँहरूले पनि व्यक्तिगत विवरणलाई अहिले सार्वजनिक गर्नुभएको छ र उहाँहरूको सुरक्षाको कारणले पनि हुनसक्छ। हजुर, र उहाँहरू 2 जना नै अहिले एकदमै सामान्य अवस्थामा आइसोलेसनमा भएको चाहिँ नेपाली दूतावास कुवेतका श्रम सञ्चारी ज्ञानेन्द्र पौडेलजीले ज्ञानेन्द्र शर्माजीले मलाई बताउनु भएको थियो। हजुर, र विशेष गरी अहिले सामान्यतया कुवेतमा बाहिरबाट कुवेती नागरिकलाई लिएकोलाई कोरोना भाइरस देखिए पनि अहिले पछिल्लो चरणमा चाहिँ लेबर क्याम्पहरूमा जो श्रमिकहरू बस्ने क्याम्पहरूमा चाहिँ कोरोनाको सङ्क्रमण देखेको कारणले यसले अलिकति ठुलो रूप लिएको छ, जसलाई कुवेत सरकारले हिजो तेस्रो चरणको भनेर चाहिँ एनाउन्स गरेको छ यहाँको न्युजहरूले अथवा यहाँको सञ्चार माध्यमहरूले। र सबैलाई घरभित्र रहन र आवश्यक र न्यूनतम उपायहरू अपनाउन चाहिँ बारम्बार अनुरोध गरिएको छ। र कुवेतमा आज चाहिँ 13 दिनको कर्फ्यू हो, आज पनि बेलुका यहाँको 5 बजेबाट अब 1 घन्टापछि अब 45 मिनटपछि यहाँ कर्फ्यू सुरु हुँदैछ। हजुर, 13 दिनको भोलिपल्ट बिहान लागेको छ, आज 13 दिन कर्फ्यू जस्तै पूर्ण रूपमा कर्फ्यू लागेको छ कुवेतमा। जस्तै पूर्ण रूपमा कर्फ्यू लागेको छ कुवेतमा 13 दिनको कर्फ्यू हो यहाँ चाहिँ। हेलो, 4 बजेसम्मको ठिक छ। यो नेपाली राज दूतावासले नेपालीहरूको लागि त्यस्तो योजनाहरू केले के गरिरहेछ अहिले? हेलो, नेपाली राज दूतावासले पनि नेपालीहरू कुवेतमा रहेका सम्पूर्ण श्रमिक नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि उहाँहरूलाई जनचेतना फैलाउने किसिमका सामग्रीहरू प्रचार प्रसार गरिरहेको छौँ। उहाँहरूले पनि प्रेस रिलिजहरू निकालिरहनु भएको छ र कुवेत पनि यहाँको कुवेत सरकारले पनि कुनै प्रवासी कामदारहरूलाई अथवा यहाँको नारीहरूलाई भेदभाव राखेको छैन, सबैलाई समान व्यवहार गरेको छ र एकदम राम्रो सुरक्षाको रणनीति अपनाएको छ र सबैलाई समान व्यवहार गरिएको छ र जहाँ पनि जाँदाखेरि र यहाँको सरकारले सबै विशेष गरी व्यापारिक भवनहरू खाद्यान्नका कुराहरू न्यूनतम कुराहरूलाई एकदमै सरल रूपमा सहज रूपमा उपलब्ध गराइरहेको छ। कर्फ्यू भन्दा अरू समयमा चाहिँ वास्तवमा हाम्रो जीवनहरू सामान्य नै छ, र बिना
बाहिर नजान चाहिँ भनिएको छ। जस्तै जस्तै अहिले जुन यो महामारी फैलिरहेको छ विश्वभर, कुवेतमा नेपालीहरूलाई चाहिँ यो स्वास्थ्य सामग्री चाहिँ दिने कुराहरूमा जस्तो मास्क तपाईँको सेनिटाइज होइन यो कुराहरूमा चाहिँ यो नेपाली राजदूतावासले चाहिँ कस्तो खालको भूमिका निर्वाह गरिरहेको छ, अथवा चाहिँ कम्पनीले जहाँ चाहिँ नेपालीहरू काम गर्छन् त्यहाँको कम्पनीले चाहिँ यो निःशुल्क वितरण गरिरहेछ या चाहिँ के गरिरहेछ अहिले? तपाईँले भन्नुभएको जुन यो अहिले कोरोना संक्रमण बस्ने सागरीहरू भन्नुभयो जसमा होइन गरेको छैन, तर के चाहिँ छ भने प्राय संस्था आफ्नो कम्पनीहरूले आफ्नो इम्प्लोइहरूलाई जो जो त्यस्तो व्यवस्थाहरू गरेको छ, प्लास्टिक ग्लोभ्सहरू, सेनिटाइजर अनि हात धुने विभिन्न सचेतनाका मूलक कार्यक्रमहरू गरिरहेको छ। किनभने यहाँ अहिले सार्वजनिक यातायात बन्द भए पनि भनौँ न लकडाउन भएको आज करिब 22-23 दिन भइसकेको छ, त्यस कारणले कोही कहीँ जान सक्ने अवस्था छैन, गर्ने कुरा भएन। त्यो पनि हामीलाई हाम्रै आफ्नै कम्पनीले धेरै जस्तोलाई चाहिँ आफ्नै कम्पनीले पनि व्यवस्था गर्न सकिन्छ, विशेष गरी सोसियल डिस्टेन्स अथवा सामाजिक अलिकति डिस्टेन्स चाहिँ राख्नुलाई चाहिँ यहाँ भनिएको छ। त्यही अनुसार हामी बाहिर जानु पऱ्यो भने पनि एटलिस्ट 2 मिटरको डिस्टेन्स राखेर जाने र हरेक खाद्यान्नहरू किन्न जाँदा पनि हामीलाई ज्वरोहरू रपिन्छ, त्यहाँ चाहिँ मास्क छैन भने हामी किन्न जान पाउँछौँ, ह्यान्ड सेनिटाइजर त्यहीँ उपलब्ध गराइन्छ, ह्यान्ड ग्लोभ्सहरू प्लास्टिक ह्यान्ड ग्लोभ्सहरू त्यहीँ दिइन्छ र हामीहरूलाई विशेष गरी आफ्रवासी अथवा कुवेत नागरिकहरूलाई यहाँको गभर्मेन्टले राम्रो सुविधाहरू अथवा स्वास्थ्य सुविधाहरू सबै कुराहरू एकदमै उपलब्ध गराइरहेको छ। समीरजी, जस्तै नेपालीहरूमा अहिले 2 जना सङ्क्रमित भन्नुभयो, नेपालीहरूमा अहिले के छ यो एकदमै विचलित हुने अवस्था के सिर्जना भएको छ? समीरजी, कोरोनाको कारणले अहिले त्यस्तो विचलित हुनु त सबैजना डरमा त हुनुहुन्छ, म पनि डरमै छु, सबैजना डरमा हुनुपर्छ। यो बेला भनेको संसारको 300 भन्दा बढी देशमा चाहिँ सबैलाई सङ्क्रमित भएको छ, धनी गरिब भन्दैन, बुढो अथवा बाल्य भन्दैन अथवा महिला भन्दैन, त्यस कारणले हामी सबै सजग त हुनुपर्छ, सबैजना डर त मान्नुपर्छ, तर डर मान्ने भनेर अब भित्रको आत्मपल्ची घटाउनु हुँदैन समीरजी। त्यसका रोकथामका उपायहरूलाई हामीले एकदमै अवलम्बन गर्नुपर्छ र हामीले गरिरहेका छौँ र हामीले बारम्बार हाम्रो न्युजहरूबाट हाम्रो सोसियल मिडियाहरूबाट पनि त्यही हामीले सबैलाई एकदमै आग्रह गरिरहेका छौँ। सबभन्दा ठुलो कुरा आत्मबल हो र मिनिमम अथवा न्यूनतम बस्ने उपायहरू चाहिँ सङ्क्रमण जस्तै अहिले नेपालीहरू चाहिँ घर फर्किन पाए हुन्थ्यो भन्ने खालको त्यस्तो खालको चाहिँ योजनाहरू नेपालीहरूबाट त्यस्तो खालका चाहिँ कुराहरू आइ तपाईँहरूमा आएको छ कि छैन अहिले? समीरजी, एकदमै सही क्वेसन गर्नुभयो। यहाँ केही नेपाली साथीहरू जो काम गरिरहनु भएको छ उहाँहरूले फर्किने एकदमै चाहना गरिरहनु भएको छ, किनकि करिब करिब 1 महिनादेखि लकडाउनमा छौँ हामी, 22-23 दिनदेखि। अनि अहिले अर्को कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा यहाँ जोडिहाले, जुन यही कोरोनाको सङ्क्रमण चलिरहेको बेलामा यहाँको सरकारले एमनेस्टी खोलेको छ यो April 1-30 तारिकसम्म। यो एमनेस्टी चाहिँ कस्तो एमनेस्टी हो भने अवैधानिक रहनुभएका कुवेतका सम्पूर्ण अप्रवासीहरूले बिना जरिवाना र प्लेन टिकट पनि कुवेत सरकारले तिर्ने गरी र उहाँहरू पुनः कुवेत आउन चाहनु भने आउन दिने अप्सन राखेर अहिले एमनेस्टी खोले हुनाले एमनेस्टीमा चाहिँ जान धेरै नेपालीहरूले पहल गर्नुभएको छ अथवा मन गर्नुभएको छ। तर नेपाल सरकार अथवा परराष्ट्र मन्त्रालय अथवा श्रम मन्त्रालयको अनुसार नेपाली दूतावासले के भनेको छ अनौपचारिकमा भने हामी अहिले तत्काल करिब हामी यहाँ 3,000-4,000 नेपालीहरू अवैधानिक हुनुहुन्छ होला, उहाँहरूलाई क्वारेन्टाइन व्यवस्था गर्न पनि आउँदैनौँ, त्यस कारण यो एमनेस्टी उहाँहरूलाई लाग्दैन भनेर चाहिँ एमनेस्टीले भन्नुभएको छ। तर हामीले यो श्रमिक सम्बन्धी काम गर्ने विभिन्न संस्थाहरू एनआरएम भनौँ अथवा नेपालको सरकारी पक्षहरूसँग हामीले बारम्बार चाहिँ हाम्रो मागहरू गरिरहेछौँ, यदि हामीले क्वारेन्टाइनको व्यवस्था गर्न सकियो भने April 25-30 तारिकदेखि April 30 तारिकसम्म 5 दिनको लागि नेपालीहरूको लागि यहाँको नाम दर्ता गर्ने समय छ र त्यो अवस्था त्यो समय भनेको एकदमै राम्रो समय हो अथवा यो एकदम गोल्डन अपर्च्युनिटी हो सबैको लागि र हामीले दूतावासलाई बारम्बार भनिरहेका सम्बन्धित कारणलाई झपझप पनि काम गरिरहेछौँ। समीरजी हस्, हरिजी यहाँलाई धेरै धन्यवाद जानकारीको लागि। र एउटा कुरा
जस्तै त्यो अवस्थामा चाहिँ कामदार निकाल्ने अनि त्यो यति लकडाउन अवस्थामा कामदार निकाल्ने तलब नदिने अनि फेरि चाहिँ अब उनीहरूलाई चाहिँ रासन अभाव होला फेरि रेन्टमा अथवा चाहिँ कम्पनीदेखि बाहिर गएपछि रेन्ट तिर्नुपर्ने होला त्यो अवस्थामा चाहिँ कसरी चाहिँ त्यहाँ जीविका चल्छ एकदमै विकराल अवस्था छ समीरजी हुन त कोभिडको मात्र होइन यो विश्वभरिको अहिले श्रम बजारको एउटा समस्या हो तर पनि कोभिडको अवस्थामा के छ भने साना खालका व्यक्तिगत लगानीमा खुलेका साना साना कम्पनीहरू बन्द भइसकेका छन् केही जसको आर्थिक रूपमा धाराशाही भइसकेका थिए अथवा केही आर्थिक रूपमा एकदमै धाराशाही भएकाहरू चाहिँ बन्द भइसकेका छन् यही अवसर पारेर उहाँहरूले चाहिँ श्रमिकहरूलाई थ्याङ्क यू सो मच भन्ने अथवा श्रमिकहरूलाई निकालेका छन् ती कुराहरू चाहिँ हामीलाई लिखित रूपमा पनि आएको छ हामीले दूतावासको ध्यानकर्षण गरेका छौँ र वास्तवमा भन्नुपर्दा कोभिडको लेबर लले चाहिँ एटलिस्ट यस्तो सङ्कटकालको अवस्थामा चाहिँ निकाल्न पाउँदैन भने पनि ती कुराहरू इम्प्लिमेन्टेसन भएको छैन र पनि धेरै नेपालीहरूले आफ्नो रोजीरोटीको अवसरहरू गुमाउने कुराहरू चाहिँ एकदम दुःखद कुरा हो र केही यो सैलोनहरू जुन ब्युटी पार्लरहरू केही साना साना रेस्टुरेन्टहरू चाहिँ बन्द भइसकेको र केही नेपालीहरूले हाम्रो भिसा पनि छैन हामी समस्या परेका छौँ भनेर चाहिँ उहाँले भनिरहनु भएको छ तर पनि कुवेत सरकारले त्यसको लागि कुवेत सरकारले केही त्यस्तो कुवेत सरकार भन्दा पनि नेपाली राज्य दूतावासले त्यस्तो केही योजनाहरू बनाएको छ तपाईँको त्यहाँनिर जागिरबाट चाहिँ निस्केकाहरूलाई अलिकति विचलित परेका चाहिँ नेपालीहरूको लागि त्यस्तो अहिलेसम्म राहत प्याकेज त केही छैन तैपनि यहाँको सरकारले के भनेको छ भने यदि हामीसँग भिसाहरू सकियो भने पनि 3 महिना चाहिँ बिना जरिमाना बिना चाहिँ अथवा फाइन बिना जान अथवा आउन पाउने भनेको छ त्यस कारणले अलिकति सहज त होला तर पनि खाने बस्ने कुराहरूमा एकदमै गाह्रो छ किनभने यहाँको रेन्टहरू बस्नको लागि नेपाली बारम्बार सपोर्ट गरिरहेका छौँ र हामी रिट आउट गरिरहेका हुन्छ हस् यहाँलाई जानकारीलाई धेरै धेरै धन्यवाद हस् थ्याङ्क यू थ्याङ्क यू उहाँ हुनुहुन्थ्यो हरिकृष्ण न्यौपाने हाम्रो कुवेत सहकर्मी हुनुहुन्छ र पत्रकार महासङ्घ कुवेतका अध्यक्ष पनि हुनुहुन्छ